हेलो गुड मर्निङ गाइज आज नयाँ दिन नयाँ बिहान हो नयाँ ब्लगिङ स्टार्ट भइसकेको छ आज चाहिँ उफ्रिँदै घटेको नि त ओके आज किन उफ्रेको भन्दाखेरि चाहिँ नि आज हामी चाहिँ पेलिङ जाँदैछौँ पेलिङ कहाँ भन्दाखेरि चाहिँ सिटक्योङ बध पार्क जाँदैछौँ हो त्यही कारण चरा जस्तै उफ्रेको नि त अन्त हिजो घर आएको अनि हामी चाहिँ सबैजना पापा आमा बुहारी बब्लुहरू सबैजना छ अब हामी चाहिँ निक्लिनु आँटेको यहाँबाट है A few moments later. बटार थियो त्यस्तो थियो है जमाना के कोपालाई पैसा मागेर गएको हेर्नु होइन यताबाट जाँदा पापा के गर्नु थाहा हुँदैन ए पापा पनि थियो कोपा पनि थियो साथमै घुमी घुमी हेरे गाडी चाहिँ घुमी घुमी हेरेको समय रहेछ गाडी घुमी घुमी हेरेको मैले थिएन गाडी त थिएन होला थिएन त्यति साह्रो यतातिर त थिएन झन् यता त थियो अलिअलि एउटा थियो धनी धनीको होला नि त कहाँबाट ल्याउँथ्यो त्यति बेला चाहिँ गाडी चाहिँ डाइरेक्ट बाहिरी देशबाट कि गोर्खेको थियो चिप्चाको थियो सबै पेट्रोल जिप कि नथुको थियो है कफाबाट है पेट्रोल पेट्रोल चल्थ्यो अच्छा यो घर चाहिँ यस्तो बनाउनु पर्छ अझै मौका पऱ्यो भने चाहिँ पापा चाहिँ सिक्ने गाडी चाहिँ सिक्ने मन सानैदेखि गरेको सिकिहाल्नु पर्छ नि त केटामा सौदिलो हुन्छ दिमाग छिटो चल्छ नि त अब त कहाँ सिक्नु सकिन्छ अन्त नाम्चीमा मैले त दार्जिलिङ गएर पो हेरेको भनेको सुनेको थिएँ त पापाले त नाम्चीमा ए घुमी घुमी हेरे तीन फनको गाडी यस्तो यस्तो छ चल्थ्यो अहिले त गाडी त खेलाइ चिन्यो है पापा ओके हामी चाहिँ पेलिङ आइपुगिसक्यौँ अब यहाँ चाहिँ टिकट काट्ने हो यहाँ हामी सबैजना गर्दैछौँ सिटक्योङ ताल्कु बच पार्क ल कहाँनिर हो यहाँ होला टिकट काट्ने यहाँनिर मान्छे छैन रहेछ खै आएन त अन्त ल हामी चाहिँ बोक्न त यस्तो भिरेर बोक्ने टक्कैसँगले लु अहिले खिच्यो ल नेचर वक हजुर उता जाउँ लु अब यहाँदेखि चाहिँ उता हामी नेचर वक प्राकृतिक हिँडाइ जङ्गलै जङ्गल हामी जाँदैछौँ अलिक पर यस्तो यस्तो खालको चराहरू पनि भेट्छ यही चरा हेर्नु त आज गएको तर एकदमै चिसो है आज साह्रै जाडो पानी पनि परेर के भिडियो बनाउनु है हामी त फोटो खिच्नुको लागि त हामी त पुरा
चाहिँ बोट प्याराडाइस टक्कैसँगले पस्ने हो यहाँदेखि लो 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 यता यता भित्र रहेछ हौ भित्र के जाने हो यहाँदेखि भित्र अब यहाँभित्र चाहिँ डर लाग्दो छ है साथीभाइ छ अरे हौ म त आएको छुइनँ तपाईँलाई पनि देखाउँछु उकालो पापालाई चाहिँ साह्रो परे हिँड्नु ढाड दुख्ने मान्छे भन्छन् यहाँ चाहिँ ठुलो पुल पनि रहेछ यहाँदेखि जाने जग्गा टक्कैसँगले जाने यहाँबाट स्टार्ट रहेछ हो मजाको जग्गा रहेछ तपाईँहरू आउनु भएको छैन भने हेर्नुहोस् भिडियोद्वारा अनि सितक्योङ ताल्कु भनेर चाहिँ यहाँ माथि लेखेको छ मजाको जग्गा रहेछ गाइस रमाइलो जग्गा रहेछ यता पनि यहाँ हामी चाहिँ अहिले टपमा आइपुगेको छौँ भ्युइङ डेकहरू यहाँबाट त सबै कुरा हेर्नुपर्ने यो चाहिँ स्पाइडरको जस्तो टाइपको क्या त्यो बनाएको छ वेब जस्तै बनाएको छ माथि चाहिँ यस्तो रहेछ मजाको रहेछ यहाँबाट चाहिँ त्यससँगले घाम पनि लाग्दो रहेछ यहाँबाट चाहिँ मजाले रमित हेर्ने जग्गा बनाएको रहेछ पापा पनि हेर्नु हुँदैछ अनि यहाँ तल चाहिँ उपर हाँस पनि रहेछ मजाको अब हामी त्यहाँ पनि जाने ट्राई गर्नेछौँ अहिले चाहिँ हामी यहाँ माथि छौँ ब्रिज जस्तो बनाएको रहेछ यहाँ चाहिँ चराले मजाले पानी खाँदै रहेछ ए चराले पानी खाँदै रहेछ हौ पानी खाने जग्गा बनाएको छु ओके अब हामी चाहिँ यहाँभित्र जाँदैछौँ के रहेछ त भित्र हेरौँ है अम्मा हो डर लाग्दो रहेछ नि त पर्दै खतरा लाग्यो पर्दै खतरा रहेछ ए साङ्लोको पर्दै खतरा लाग्यो मलाई गजौ ए खोइ कहाँ छ चरा छ खोइ म त देखिनँ ए अलि अलि मात्रै छ हौ ओहो यहाँ रहेछ नि दामी दामी त उफ तल के चरा हो यहाँ चाहिँ उतल पापा हेलो प्यारोट प्यारोट नाम के हो खुट्टामा उयो बाँधिरहेछ नि नाम के हो गर्न त्यसो नाम के हो तोता यहाँनिर गाइस यहाँनिर हेर्नुहोस् छेउमा आएर बसेको मेरो हो तोता कुछ बोल्दो यार कुछ बोल्दो यार कुछ बोल्दो यार चारो जेनी यहाँ रहेछ दामी मैले त पुरा खिचेँ नि ए दामी तपाईँलाई म यहाँनिर एरियल भ्यू देखाउन गइरहेको छु एरियल भ्यू चाहिँ जानु यहाँनिर उडिरहेको छ यहाँनिर हो त्यससँगले जाउँ अब बिस्तारै अब हामी तल जानेछौँ जाउँ अब तल चाहिँ उयोहरू रहेछ हौ खरायो केहरू पनि रहेछ जाउँ
बब्लुले फेरि अस्ति यस्तो खिच्नु पाएको थियो कि तिमीले ओके गाइस अब यहाँ हाम्रो माथि चाहिँ सक्यो हो हामी सकेर चाहिँ तल जाँदैछौँ यहाँ चाहिँ के छ अरे अस्ट्रिसहरू पनि छ अरे दामी दामी रहेछ नि हौ पापाले देख्नु हुँदैछ के त अस्ट्रिस बिस्तारै जाउँ के भेला गरेको है मामा मामाहरू चाहिँ एकदम खुसी भएर हेर्नु ठिक्कै है अचम्मै उदेक हुन्छ नि त हाँडी पुरा फुटेछ त्यो चाहिँ सबै क्राईहरू छ क्राई यहाँ त क्यामेरा लिएर आउनुपर्ने छ ठुलो यहाँ हेर्नुहोस् यस्तो दामी बजी खुसी भएर हेरिरहेछ आमाहरू त साह्रै मजा लाग्यो नि हौ मामाहरूलाई त अन्त यहाँ त आइज यता आइज गयो ल अब हामी चाहिँ जाँदैछौँ पापा यहाँबाट निक्लिँदै गरेको अब हामी उता चाहिँ ठुलो खाले छ अब त्यहाँ पनि हामी जाँदैछौँ अस्ट्रिस भएको हो ल उता चाहिँ ठुलो रहेछ है बब्लु यहाँ रहेछ नि हो खतरा चाहिँ पापा यो चाहिँ संसारको सबैभन्दा बिगेस्ट बट सरी संसारको सबैभन्दा ठुलो यहाँ चाहिँ मान्छे पनि चढेर हिँड्नु सक्छ छेउबाट हिँड्दा फर है अर्कै खालको फर खालको हुँदो रहेछ यस्तोमा त उयोतिर हुन्छ नि त्यो खतरो खेलाडीहरूतिर चढेर कुद्छ नि यस्तोतिर त थाहा छ है यसले मान्छे कति चाहिँ हुन्छ नि त मसिनो रहेछ यहाँ त बस्छ होला हामीले चाहिँ कलकत्तामा एउटा बच्चा थियो नि तर अक्लो थियो है त्यो यहाँ चाहिँ के रहेछ हामी देखाउँदै लानेछौँ भाइ यहाँ त अन्त मारेछ नि हौ ढालेछ नि यहाँ त अन्त ढालेर पनि खाइसकेछ गर्नै गरेछ नि हौ ओके गोल्डन पिजनमा आइपुग्यो हामी पुरा बाक्लो रहेछ यहाँ चाहिँ तपाईँलाई देखाउनु न अलिक साह्रो पर्ने रहेछ भित्र रहेछ आइज के साह्रो राम्रो हेर्नु नि कति कलरफुल नि गर्नु के छ यो हाम्रो सिक्किमको उयो ब्लग के रहेछ इन्डियन फ्यान्टेल हो त फ्यान जतिकै रहेछ अन्त कता छ यो अलिकति फोकस गरौँ ए बा खुनखार छ है टाइगर चाहिँ एउटा पनि घुम्दैछ मजाले यहाँ चाहिँ फुपालाई बाघ देखाउनु लाँदैछ बब्लुले नभाग्ने खाले बाघ रहेछ त्यो बब्लुले हँसाउँछ नभाग्ने बाघ रहेछ है यो चाहिँ कुन हो कुन हो यो चाहिँ
गोल्डन पिजन र कुन के पिजन सबै पिजनहरू चाहिँ यिनीहरू जाडो भइसक्यो अक्टोबर टिँडे पो हेऱ्यो त रिसायो त अन्त टिँडे पो हेऱ्यो कहाँ चाहिँ निकै लामो खाले छ यता चाहिँ पोन रहेछ माउन्टेन खोइ अह दामी रहेछ यहाँको मन पर्यो मलाई मजाले घुमिरहेको छौँ हो एकदमै राम्रो राम्रो कलेक्सन रहेछ चराको चिडियाको हो अन्त यहाँनिर चाहिँ अब एउटा के हो मन खुसी हुने जग्गा त्यस्तो लाग्यो मलाई चाहिँ अब रङबिरङको चराहरूको होइन चराहरू हेर्दाखेरि बर्ड्सहरू हेर्दाखेरि हामीलाई क्या मनबाट मलाई चाहिँ खुसी लाग्यो अन्त बब्लु कस्तो लाग्यो यहाँको कलरफुल चराहरू देख्दाखेरि मन खुसी लाग्यो कि कस्तो मलाई त मन खुसी लाग्यो मलाई पनि धेरै एकदम यहाँको चरा चरिन्छ सबै देख्दा दिल खुस है दिल खुस मन खुसी रिस उठेर आयो भने पनि यिनीहरूले खुसी बनाइदिँदो रहेछ नि हो र चाहिँ के थियो आज त अन्त कति हेर्ने यो चाहिँ साह्रै दामी लाग्यो घाममा टल्केको हेर्नु त यो चाहिँ भाले शिर हेर्नु यहाँ कि बसिसकिहाल्यो एकजना बसिसकिहाल्यो अब यहाँनिर नेक्स्टमा फोटो खिचिदिनु पर्यो अहिले चाहिँ हामी यहाँ पोनमा आइपुगेको छौँ यहाँ चाहिँ मजाको रहेछ हाँसहरू खेलिरहेको यता पनि दामी रहेछ हौ यो अघिको हामी गइसकेका छौँ तपाईँहरू देखाइसकेका माथि चाहिँ अब हामी यस्तो गएर यता तेर्छौँ फुल हेर्दै हेर्दै एकजना ड्युटी रहेछ अरे यहाँ चाहिँ राजा है राजै रहेछ नि त हाँस हामी टर्कीमा आइपुगिहाल्छ जान्दैन जस्तोले कराउनु बिर्सिसकेछ उहाँ माथि चाहिँ उयो उल्लु उल अम्बो के हेरेर बस्छ होला नि के साह्रो गम्भीर ल अहिले चाहिँ हामी आइपुगेका छौँ फ्लावर्सको भेजिटेबलमा सो यहाँ चाहिँ तपाईँको अर्किड कलेक्सन रहेछ हो मजाको अर्किड रहेछ सो दामी लाग्यो मलाई चाहिँ यसलाई चाहिँ के भन्छ हौ यसलाई के भन्छ यसलाई अर्किड यहाँनिर चाहिँ हाम्रो पापा पनि एकदम अर्किडको रहर गर्छ कि अब यहाँ अर्किड देखाउनु फुलबारी पो रहेछ त है बुद्ध भगवानको स्ट्याचु पनि रहेछ यता नि अर्किड मनपर्छ होइन अन्त अर्किड हेर्नु ल यो भित्र
यहाँ चाहिँ हाम्रो आशिष चाहिँ लकमा परिसकेको छ पिन्जडाभित्र। आमा गएर खोलिदिन्छ अरे खोलिदिन्छ आयो त खोल्नु आउँदैछ अरे यसले। ओके गाइस फाइनली अब हामी सबै घुमिसकेको छौँ। यहाँबाट निक्लिँदैछौँ हो। यहाँ सबैजना एक्जिट यहाँबाट। अन्त यो केटा पनि आज स्कुल नगई यहाँ आएको छ। यसलाई डरलाग्दो फाइन गर्नुपर्छ आज चाहिँ। बाई बाई गरिदिइहाल्यो नि मामाले। लु बाई बाई। छिटो छ नि। पापा पनि आउँदैछ। अब यो गेट हौ छिर्ने। बब्लु रमाइलो भयो आज। हजुर एकदम रमाइलो। पहिला आएको भन्दा यो अहिले रमाइलो भयो। पहिला पनि आएको तर अहिले चाहिँ पहिला चाहिँ अब हतार भयो हुँदाखेरि हो। अहिले चाहिँ फेरि कमाउने भन्छ। अहिले चाहिँ नोकरी लागेर आएको। ल जाउँ। अघि बाई बाई गरेको यहीँ छ मामा त फेरि। जाउँ जाउँ लास्टमा साह्रै जाडो भएर चाहिँ आगो ताप्न आइपुग्यो हामी चाहिँ यहाँनिर। आशिषको मिलाउनु पर्छ। यताको पनि होला हो। अब चाहिँ गेटमा आइपुग्यो हामी। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ। आगो छ ल हामी निस्किसकेको छ। गाडी चाहिँ यहाँ राखेको। ल बस। ओके अब हामी चाहिँ देन्ताम जानेछौँ। देन्तामबाट चाहिँ त्यहाँबाट फेरि घरतिर। ओके हेर्दै गर्नुहोस् मेरो ब्लगलाई। 3 hours later. ओके गाइस हामी चाहिँ आइपुग्यो यहाँनिर हो। अब जुत्ता सुत्ता खोल्ने। ओके तपाईँहरूले हेरिदिनु भयो आजको ब्लगलाई। ला बत्ती पनि गयो। ओके बाई बाई। अपने तो अपने होते हैं।